साथै आज म तपाईलाई सिकाउँछु MyPay एप जुन डिजिटल वालेट हो। यी सेवा खल्ती मोरो MyPay जस्तै यसमा तपाईले बैंक एकाउन्ट कसरी एड गर्ने त्यसको बारेमा तपाईलाई सिकाउन गइरहेको छु। तपाई च्यानलमा नयाँ च्यानललाई सब्स्क्राइब गर्न साथै बेल आइकनलाई पनि प्रेस गर्न साथै भिडियोलाई लाइक शेयर कमेन्ट पनि गरिदिनुहोस्। सबभन्दा पहिला यहाँ MyPay एप तपाईको भेरिफाइड हुनु पर्यो। भेरिफाइड भनेको केवाइसी अपडेट हुनु पर्यो, केवाइसी भेरिफाई हुनु पर्यो अनि मात्र तपाईको बैंक एकाउन्ट लिंक हुन्छ, एड हुन्छ। र यो तपाईले कसरी गर्ने त्यसको बारेमा तपाईलाई भन्न गइरहेको छु। त सबभन्दा पहिले यहाँ MyPay एप छ, सिम्पली ओपन गर्नु होला। MyPay एप ओपन गरिसके तपाईको यस्तो इन्टरफेस आउँछ। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ मेरो नाम रहेछ यहाँ भूपेन्द्र कुमार चौधरी, केवाइसी भेरिफाइड। अनि यसमा मेरो ब्यालेन्स रहेछ 20 रुपैयाँ मात्र, किनभने 20 रुपैयाँमा मेरो 20 रुपैयाँ रहेछ, किनभने 20 रुपैयाँ मैले यसमा रेफरल कोड युज गरेको थियो। त्यो रेफरल कोड त्यही भएर मेरो 20 रुपैयाँ आएको छ। र सिम्पली अब तपाईँ यहाँ के गर्नु होला, अब यहाँ माई बैंक सिम्पली यसमा ट्याप गर्नु होला। यसमा ट्याप गरिसकेपछि तपाईको यस्तो इन्टरफेस आउँछ जुन हेर्न सक्नुहुन्छ नो लिङ्क्ड एकाउन्ट। अहिलेसम्म मैले कुनै पनि बैंक एकाउन्ट लिङ्क गरेको छैन। तर यसमा तपाईले के छ, यसमा 3 वटा बैंक मात्र सपोर्ट गर्छ, 3 वटा बैंकले मात्र सपोर्ट गर्छ, किनभने यो नयाँ हो। यी सेवा खल्ती जस्तो यो पुरानो होइन, त्यही भएर यो धेरै बैंकको अप्सन अहिले दिएको छैन, बिस्तारै बढाउँदै लैजान्छ। र किनभने यो धेरै पपुलर भइरहेछ। सिम्पली लिङ्क बैंक एकाउन्ट रहेछ, सिम्पली यहाँ रहेछ, यसमा ट्याप गर्नुपर्ने हुन्छ। यसमा ट्याप गरिसकेपछि ग्लोबल आइमी बैंक, लक्ष्मी बैंक, नेपाल बैंक यो 3 वटा बैंक मात्र सपोर्ट गरिरहेछ। त म ग्लोबल आइमी बैंक लिमिटेड को एड गरेर यहाँ देखाउन गइरहेको छु। सिम्पली ग्लोबल आइमी बैंक सिम्पली यसमा ट्याप गर्नु होला। सिम्पली यहाँ छ, अब तपाईले इन्टर एकाउन्ट डिटेल्स, एकाउन्ट नम्बर दिनु होला। त्यसपछि मेरो यहाँ नेम रहनेछ, त्यसपछि यहाँ मोबाइल नम्बर र एकाउन्ट नम्बर प्लस मोबाइल नम्बर रहेछ। अनि यहाँ मेरो युजर नेम भूपेन्द्र कुमार चौधरी रहेको छ। मैले मोबाइल नम्बर र एकाउन्ट नम्बर मैले सेक्युरिटी पर्पसलाई हाइड गरेको छु, ब्लर गरेको छु। त्यसपछि प्रोसिडको अप्सन रहेछ, सिम्पली यहाँ यसमा ट्याप गर्नु होला। त्यसपछि तपाईको अगाडि बढ्ने, सिम्पली यसमा ट्याप गरिदिए डिटेल्स, सिम्पली यहाँ एकाउन्ट नम्बर रहनेछ, त्यसपछि यहाँ मोबाइल नम्बर, त्यसपछि यहाँ डु यु वान्ट कन्टिन्यू ओके सिम्पली गर्नु होला। सिम्पली ओके गर्नुहुन्छ भने तपाईको यस्तो इन्टरफेस आउँछ। पी कोड आउँछ, तपाईको भेरिफिकेसन ओटिपी मोबाइल नम्बर तपाईले पठाउनुहुन्छ, जुन मेरो ओटिपी कोड आएको छ। यहाँ म दिन गइरहेको छु 80 40 44 80 40 44। सिम्पली यहाँ मैले ओटिपी कोड दिइसकेको छु। ओटिपी कोड तपाईको मोबाइल नम्बर आउने छ एसएमएसमा, त्यहाँबाट भेरिफाई गर्नु होला। यो तपाईले सिम्पली अब यहाँ भेरिफाई यहाँ गर्नु होला। भेरिफाई गरिसकेपछि यस्तो इन्टरफेस आउँछ। त्यसपछि तपाईले हेर्न सक्नुहुन्छ सक्सेस लेखेर आयो, हेर्न सक्नुहुन्छ सक्सेस। सिम्पली यसरी तपाईको सक्सेस लेखेर आयो। यसरी तपाईले अब तपाईको कम्प्लिट भयो। तपाईले यसरी बैंक एकाउन्ट लिङ्क गर्न सक्नुहुन्छ MyPay एपमा। र सिम्पली एकदम इजी छ, तपाईले यो गर्नु होला। मेसेज बैंक एकाउन्ट लिङ्क गर्न सक्नुहुन्छ MyPay एपमा। आई होप कि तपाईलाई भिडियो मन पर्यो। भिडियोलाई लाइक गर्न, च्यानललाई सब्स्क्राइब गर्न साथै बेल आइकनलाई पनि प्रेस गर्न साथै भिडियोलाई लाइक शेयर कमेन्ट पनि गरिदिनु। थ्याङ्क यू सो मच, धन्यवाद।